नमस्कार यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो कोभिडको सम्पूर्ण सिनारियो म यहाँ लिएर आइरहेछु जुन यस प्रकार छ र हाम्रोमा टोटल नम्बर अफ टेस्ट जुन हेर्नु पऱ्यो भने 2,05,150 पुगेको छ भने यसमा तपाईँको टोटल कन्फर्म केस चाहिँ 27,125 पुगेको छ अनि टोटल रिकभरी भएको केसेस 23,102 पुगेको छ अनि यसमध्येबाट तपाईँको टोटल एक्टिभ केसेस आजसम्म सिक्किममा हामीले कति देख्छ आजको दिनमा भन्दाखेरि 3,401 हामीले देख्छ र तपाईँको टोटल देश 348 भएको छ भने आउट मार्केट 274 274 हाम्रो बाहिर देखिन्छ सो 6 अहिले एसटिएनको आइसियुमा हुनुहुन्छ अनि सिआरएस 4 हुनुहुन्छ 10 एसटिएनबाट डिस्चार्ज भयो 2 नाम्चीबाट अनि सिआरएसबाट 3 डिस्चार्ज भएको छ यसो गर्दा एसटिएनमा अहिले 88 एडमिट छ मङ्गलमा 2 नाम्चीमा 7 अनि सिआरएसमा 18 तपाईँको एडमिट हुनुहुन्छ र कोभिड केयर सेन्टरदेखि कतिजना डिस्चार्ज भएको छ भन्दा 5 आज 6 डिस्चार्ज भयो अनि तपाईँको नाम्ची गर्ल्स स्कुलबाट 3 भएको छ कामराङ कलेजबाट 4 भएको छ अनि चिसोपानीबाट 2 डिस्चार्ज भएको छ अनि होम आइसोलेसन आज डिस्चार्ज भएको साउथबाट 54 नर्थबाट छैन वेस्टबाट 46 रोल इस्टबाट 32 अनि अर्बन इस्टबाट 18 तपाईँको टोटल डिस्चार्ज भएको छ सो यसो गर्दा आज हाम्रो पेसेन्ट लोड हाम्रोमा कति रहेछ घर होम आइसोलेसनमा बसिरहेको भनेर भन्नुपर्दाखेरि साउथ डिस्ट्रिक्टमा 827 छ नर्थ डिस्ट्रिक्टमा 58 छ वेस्ट डिस्ट्रिक्टमा 1,116 छ रुरल इस्टमा 818 छ अनि यो तपाईँको अर्बन एरिया गान्तोक एरिया जुन चाहिँ तपाईँको यो रानीपुलदेखि लिएर बोजोगारी माथि छङे अनि तपाईँको तल बनझाकरी फल्सको अगाडि त्यहाँसम्म भनेपछि तपाईँको 252 तपाईँको घरमा होम आइसोलेसन बसिरहनु भएको छ अब टोटल तपाईँको 1700 हिजो एक दिनमा टेस्ट गरे त्यसमा 976 आरटिपिसिआर गर्दा 151 पोजिटिभ आयो ट्रुनेट 5 गर्दा कोही पोजिटिभ भएन ऱ्यापिड एन्टिजन टेस्टमा 719 गर्दा 94 पोजिटिभ आयो यसो गर्दा 245 टोटल पोजिटिभ हाम्रोमा आएको छ सो 245 पोजिटिभ आएको छ र उहाँहरू कहाँ कहाँबाट आएछ भन्दाखेरि इस्ट डिस्ट्रिक्टबाट 68 छ भने वेस्टबाट 103 साउथबाट 73 अनि नर्थबाट 1 तपाईँको पोजिटिभ आउनु भएको छ सो 245 पोजिटिभ छ तर रिकभरिज पनि हाम्रो राम्रै छ 165 तपाईँको टोटल रिकभरी भएको छ सो यसो गर्दा रिकभरी रेट 86% छ पोजिटिभिटी रेट हाम्रो 14.4% हामीले देखिँदैछ सो अब उहाँहरू जो जो यहाँनिर पोजिटिभ आउनु भएको छ उहाँहरू कहाँ कहाँबाट आउनुभएको छ तपाईँको राख्नुपर्दा फेरि पहिला एसटिएनएमको आरटिपिसिआरमा कुरा गर्दा एकजना तपाईँको अप्पर सियारी नियर गुम्बा अर्को पनि तपाईँको अप्पर सियारी नियर गुम्बा घर अलिक टाढै छ तपाईँ तर नियर गुम्बामा छ तपाईँको अनि अर्को चाहिँ तपाईँको गैरीगाउँ तादुङ बिलो हाम्रो प्रजाशक्ति प्रेस उहाँहरू प्राइमेरी कन्ट्याक्ट सिच्चे राईगाउँ एकजना डिपिएचबाट एकजना ओल्ड एसटिएनएम नर्सेस कर्डर एकजना गेजिङबाट एकजना साउथ सिक्किम नियर बुरुल सिनियर सेकेन्डरी स्कुल एकजना दरमदिनबाट एकजना पदमजन रङ्ली नियर पदमजन स्कुल एकजना सिङताम बर्दाङ नियर इडन गार्डन स्कुल एकजना रिन्चेपोङ मेगी डाँडा एकजना तादुङ नियर चर्च भुटिया गाउँ एकजना अप्पर सिचे एकजना एउटा कारपोस्ट ताम्जी भन्ने जग्गाबाट छ तपाईँको एकजना तपाईँको तादुङ गरिगाउँ अपोजिट इङ्ग्लिस डिपार्टमेन्ट सिक्किम युनिभर्सिटीको त्यहाँबाट तपाईँको पोजिटिभ आउनु भएको छ यो अर्बनमा टेस्ट गरेको त्यहाँदेखि सिङतामको अन्डरमा हेर्नु पऱ्यो भने गोलीटारबाट 4 सिङतामबाट 1 माझीटारबाट 1 साउनेबाट 1 सिरवानीबाट 2 पाक्योङको अन्डरमा नोकगाउँ 1 सामसिङबाट 3 सामदुङको अन्डरमा खेसे सामदुङ 2 बाक्थङ बोजोगारीबाट तपाईँको 6 पोजिटिभ आउनु भएको छ सो डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हेर्ने काजीटार 1 अप्पर टिङ्ग्रीथाङबाट 4 नाम्ची गुर्पुसी 1 नाम्ची बजारबाट 1 सिङ्गीथाङबाट 1 तिङ्ग्रीथाङ भन्ने जग्गाबाट तपाईँको 18 छ राबुङलाको अन्डरमा हेर्नु पऱ्यो भने लोवर नाम्लुङ भन्ने जग्गाबाट तपाईँको टोटल 12 पोजिटिभ आउनु भएको छ लालबजार राबुङलाबाट 2 छ बेनबाट 1 फरेस्ट कोलोनी 1 आलेबाट 2 र सोमबारको अन्डरमा पोजिटिभ आएको हेर्नुपर्दाखेरि 59 तपाईँको दरमदिनबाट पोजिटिभ आउनु भएको छ त्यहाँदेखि तपाईँको सिआरएचको अन्डरमा हामीले पोजिटिभ हेर्नुपर्दाखेरि मार्चक बिलो हेबा फार्मास्युटिकल कम्पनी 1 राबुङला एभब चर्च रोड 1 5 माइल अपोजिट हाउसिङ कलोनीबाट 4 पोजिटिभ छ गैरीको तादुङ अपोजिट वुमन होस्टेल 1 छ त्यहाँदेखिको तपाईँको स्वास्थ्यबाट 1 छ मिडल सुमिन नियर सुमिन पिएचसीबाट एक पिएचएससीबाट 1 एसएमआइटी माझीटारबाट 1 बोजोगारी गैरीगाउँबाट 1 पोजिटिभ हुनुहुन्छ अब ऱ्यापिड एन्टिजन टेस्टको कुरा गर्नुपर्दा पहिला सिआरएसको कुरा गर्दा 1 मार्तम निवासी 1 तादुङ निवासी 1 5 माइल अनि 1 फेरि मार्तम निवासी र अब साउथको अन्डरमा तपाईँको पोजिटिभ आउनु भएको ऱ्याटको कुरा गर्नुपर्दा हस्पिटल क्वार्टर नाम्चीबाट 1 नन्दुगाउँ 1 अप्पर सदम 1 वोकबाट 1 अप्पर सुन्ताली 1 डम्बुडाँडा नाम्ची 1 अप्पर सदमबाट 1 बिकमत खैबोटेबाट 1 माझीगाउँ जोरथाङ 1 मोकरजाङबाट 1 जोरथाङ इज माझीगाउँ 1 लोवर लिङ्कीबाट 2 लोवर गागेङबाट 1 लोवर लिङ्की 1 नामथङ बजार कोटीबाट 2 दलेपबाट 1 डाँडागाउँ राबुङला 1 भेटेनरी ग्राउन्ड रोड सिङ्गीथाङबाट 1 डाँडागाउँ राबुङला 2 क्युजिङ रोड राबुङला 2 कोलबुङबाट 1 जोरथाङ डाँडागाउँ 1 जोरथाङ वेस्ट माझीगाउँ 1 पुरानो नाम्ची 1 अप्पर वोकबाट 1
नर्थको अन्डरमा पेन्टोकबाट एकजना हुनुहुन्छ, एसटिएनएमबाट तपाईँको गर्नुभएको एकजना गान्तोक एड्रेस दिनुभएको छ, अनि एकजना ताथङचिम निवासी हुनुहुन्छ। त्यहाँदेखि वेस्टको अन्डरमा हामीले हेर्नु पऱ्यो, पेलिङबाट एकजना, बर्मेक एकजना, लोअर क्याउँछ एकजना, लेक्सेपबाट एकजना, बर्मेक एकजना, तिक्जेक एकजना, मिडल लम्बिकबाट तिनजना, सोकियोसबाट एकजना, आडी गाउँबाट एकजना, तिक्जेकबाट एकजना, आडी गाउँबाट फेरि एकजना, फोर्थ अम्चुबाट एकजना, लिङचुमबाट चारजना, कलुकमाडोङबाट एकजना, मिडल तादुङबाट एकजना, बर्मेक एकजना, कामलिङ एकजना, डोक्सिङबाट दुईजना, टिङ्गरबुङबाट एकजना, लोअर लुङजिकबाट पाँचजना, हिगाउँ एकजना, हिगाउँबाट फेरि एकजना, टोटल दुईजना, खर्क बजार एकजना, हि बजार एकजना, हि गौतम रोड एकजना, मिडल बाग्लाबाट एकजना, खाण्डुबाट एकजना, लिदुङबाट एकजना, हिगाउँबाट एकजना, अप्पर ताकाथुङ ताकुथाङबाट एकजना, लोअर लुङचुकबाट एकजना, लोअर लिपबाट एकजना, अप्पर जाम्बङबाट एकजना, जिलबाट एकजना। अब इस्ट रुरलको अन्डरमा पोजिटिभ आउनुभएको र्याटको हेर्नुपर्दा बिलो पञ्चायत हाउस लोअर छुबा एकजना, माङथाङबाट एकजना, पराखाबाट तिनजना, अनि यसपछि तपाईँको मामरिङबाट एकजना, लिङ्के लाप्ताङबाट एकजना, लोअर क्याम्पिङ ग्राउन्ड रिनकबाट एकजना, किङस्टन नियर रिनक सिनियर सेकेन्डरी स्कुलबाट एकजना, नियर आइसिडिएस लोअर बोजोगारीबाट एकजना। यसो गर्दाखेरि 245 जो पोजिटिभ आउनुभयो, 151 तपाईँको आरटिपिसिआरबाट, 94 ऱ्याटबाट, उहाँहरूको कम्प्लिट यहाँ हुन्छ आँकडा आजको। र हाम्रो सिक्किममा फेरि दुर्भाग्य पनि दुईवटा डेथ हामीले देखेको छौँ। यो डेथ तपाईँको 53 मेल हुनुहुन्छ, चुम्बुङ वेस्ट सिक्किम पेलिङबाट, र यो डेथ तपाईँको डिस्ट्रिक्ट हस्पिटल गेजिङमा भएको, र उहाँ 2 दिन पोजिटिभ आउनु भएर वेस्ट सिक्किममा एडमिट हुनुहुन्थ्यो त्यहाँ हस्पिटलमा। 3 दिन बिहान 8 उहाँको डेथ डिक्लेयर भएको छ, र उहाँलाई तपाईँको कोभिड थियो, अनि उहाँलाई कोमर्बिड कन्डिसन्स हेर्नुपर्दाखेरि लिभर डिजिज अनि हाइपरटेन्सन पनि उहाँलाई देखाएको छ, सो डेथ विथ कोमर्बिड कन्डिसन्स। अर्को एकजना डेथ छ तपाईँको 69 मेल, नाम्ची साउथ सिक्किमको हुनुहुन्छ, एसटिएनएममा डेथ भएको, 30 दिन एडमिट हुनु भएको छ, 2 अगस्तमा 1:41 दिउँसो 1:41 डेथ डिक्लेयर भएको छ। उहाँलाई त्यो एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम अनि सेप्टिसिमिया रहेछ, तर उहाँलाई कोभिड पनि रहेछ, र उहाँको कोमर्बिड कन्डिसन्सहरू डायबिटिक देखाउँदैछ। सो बोथ द डेथ आर कोभिड डेथ्स विथ कोमर्बिड कन्डिसन्स। सो यो आँखा यहाँ कम्प्लिट हुन्छ। र भ्याक्सिनको कुरा राख्नु पर्दाखेरि तपाईँको अगाडि हिजो मात्रै फर्स्ट डोज लाउने 2177 लाउनु भएको रहेछ, र सेकेन्ड डोज 728 लाउनु भएको छ। र यसो गर्दा क्युमुलेटिभमा टोटल हेर्नु पर्यो 497,721 हाम्रो जति पनि प्रोजेक्टेड पपुलेसन छ त्यसबाट तपाईँको 92.73% कभरेज यहाँ देखाउँदैछ, यतिले भ्याक्सिन लगाइसक्नु भएको छ। सो सेकेन्ड डोज लाउने 150,431 छ, 28.03% तपाईँको यहाँनिर कभरेज भइसकेको छ। सो यहाँनिर भ्याक्सिन लाउनेको आँकडा कम्प्लिट भयो, र भ्याक्सिन लाउनु हुनेहरू तपाईँलाई जो जसले पनि लाउनु भएको छैन फर्स्ट डोज आइदिनुहोस्, किनकि यसको पनि एउटा टाइम लिमिट हुनसक्छ, त्यसलाई अलिक गइराखेर तपाईँको अलिक बाध्यको भ्याक्सिन फर्स्ट डोजको लागि नपाउँला, यो 18+ हुनेलाई मात्रै पाउँला, यो कतिवटा कुराहरू हुनसक्छ, यो अथवा पोजिटिभ भएर अस्ति कतिजना रहनु भएको उहाँहरूलाई पाउन सक्ला, त्यसले गर्दाखेरि अलिकति तपाईँ रिभ गरेर आइदिनुहोस् भ्याक्सिन लाउनुको लागि पनि यहाँ निवेदन राख्न चाहन्छु। र यसपछि तपाईँको कोभिड एप्रोप्रिएट बिहेभियर सबैजना राम्रोसँगले फलो गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर हामीले बारम्बार तपाईँलाई भनिरहेको छ, यो नै एउटा चिज हो जुन चाहिँ कोभिड रोक्न सक्छ, एउटा सिल्ड हो, यो जस्तो भ्याक्सिन ढाल हो यो पनि एउटा ढाल हो, अनि यसले नै गर्दाखेरि तपाईँको के हुन्छ जुन चाहिँ बादमा तिसरा लहरको कुरा गर्दैछ है तपाईँको त्यो पनि रोकथाम गर्नु, यो कोभिड एप्रोप्रिएट बिहेभियर हामीले जति कोभिड एप्रोप्रिएट राम्रो फलो गर्छ त्यतिको राम्रो हुन्छ। सो नम्बर वनमा तपाईँको मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु, सेकेन्डमा तपाईँको हात राम्रोसँगले धुनु, त्यहाँदेखि थर्डमा आँखा नाको छुनदेखि जोगिनु हो, त्यहाँदेखि चौथामा गइराखेर तपाईँको फिजिकल डिस्टेन्सिङ जति राख्नु छ राख्नुपर्ने हो। यसको पछि अझै बिहेभियरमा हामीले के याद गर्नुपर्छ भन्दाखेरि सिम्टोमेटिक आएको खण्डमा टेस्ट गर्नुपर्ने हुन्छ, अनि प्राइमेरी कन्ट्याक्टहरूले 7 टेस्ट गर्नुपर्ने हुन्छ, 11 क्वारेन्टाइन गर्नुपर्ने हुन्छ, 11 तपाईँले सिम्टोमेटिक हुँदैछ भनेपछि तपाईँ फेरि गएर टेस्ट गर्नुपर्ने हुन्छ, यो कुराहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। अहिले सरकारले पनि सिक्किम सरकारले पनि यसमा तपाईँको डिओपीबाट जुन चाहिँ नोटिफिकेसन निक्लेको हिसाबले छुट्टीहरू पनि तपाईँको डिक्लेयर गरिएको छ, कति कति दिन छुट्टी बस्नु पाउँछ भन्ने कुराहरू। सो यसले गर्दाखेरि तपाईँहरू सबैजनाले यो जुन चाहिँ आइसोलेसन पिरियडमा गर्नुपर्ने टेस्ट गर्नुपर्नेहरू आएर गरिदिनुहोस् भनेर तपाईँलाई म यहाँ निवेदन गर्न चाहन्छु, किनभने एकजनाले गरेर हुँदैन, एउटा डिपार्टमेन्टले गरेर हुँदैन, हाम्रो यहाँ थुप्रो डिपार्टमेन्ट लागि परेको छ, र हाम्रो सैकडौँ तपाईँको हाम्रो 1000 भन्दा पनि ज्यादा स्टाफ यसको पछि लागि परेको छ। सो यसले गर्दाखेरि हेर्नुहोस् हरेक डिपार्टमेन्टमा लागि परेको छ, यसले गर्दा तपाईँहरूले पनि हामीलाई कोअपरेट गरिदिनुहोस् त, कतिजनाले धेरै राम्रोसँगले कोअपरेट गरिदिनु हुँदैछ, अझै पनि कोअपरेट गरिदिनुहोस् निवेदन गर्न चाहन्छु। अनि हामी एक एकजना सुरक्षित बस्यौँ, हामी सुरक्षित बस्यौँ हाम्रो घर परिवार सुरक्षित हुन्छ, र हाम्रो घर परिवार सुरक्षित बस्यौँ हाम्रो गाउँ समाज सुरक्षित हुन्छ, र अन्तमा गएर हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।